मलाई धेरैले सोध्ने गर्नुहुन्छ फेसबुक एकाउन्ट ह्याक भयो भने पासवर्ड कसरी रिसेट गर्ने जति आउँछन् सबैको फेसबुक एकाउन्टमा सामान्य सिक्युरिटी फिचर पनि इनेबल गरिएको हुँदैन यसले गर्दा केही गरी फेसबुक ह्याक भइहाल्यो भने कहिले रिकभर गर्न नसकिने हुन्छ जसको कारण तपाईँको गोप्य फेसबुक मेसेज र डाटा अरूले हेर्न सक्छन् र तपाईँको फेसबुक प्रयोग गरेर गैर कानुनी र अनैतिक काम पनि गर्न सक्छन् आज तपाईँलाई फेसबुक ह्याक हुनबाट बस्न गर्नै गर्नैपर्ने सेटिङहरूबारे बताउनेछु त्यसपछि तपाईँ ढुक्क हुन सक्नुहुनेछ सेटिङहरूबारे बताउनु अघि सुरुमा सानो जानकारी फेसबुकमा यदि तपाईँले अरूको मोबाइल नम्बर वा इमेल इन्ट्री गरेर एकाउन्ट भएको छ भने सबैभन्दा ठुलो गल्ती यही हो यसलाई आजै अहिले तुरुन्तै परिवर्तन गरेर आफ्नै नम्बर र रा इमेल राख्नुहोस् यदि आफ्नै मोबाइल नम्बर छ भने पनि यो नम्बरको सिम अरूलाई नदिनुहोस् र नबेच्नुहोस् दिनै पर्ने भए फेसबुकमा तपाईँको नयाँ नम्बर, तपाई नया नम्बर चेन्ज गरेर मात्र दिनुहोस् फेसबुकमा इन्ट्री गरिने इमेलको पासवर्ड पनि अरूलाई नदिनुहोस् किनभने फेसबुक पासवर्ड ह्याक तथा रिसेट यही मोबाइल नम्बर र इमेलबाटै हुन्छ त्यस्तै तपाईँको इमेलमा रिकभरी इमेल, इमेल र मोबाइल नम्बर पनि अरूको नराख्नुहोस् यदि अरूको राखिएको छ भने ह्याकरले त्यो रिकभरी इमेलबाट तपाईँको इमेलको पासवर्ड सुरुमा रिसेट गर्छ अनि तपाईँको इमेल, गर इमेल प्रयोग गरेर तपाईँको फेसबुकको पासवर्ड रिसेट गर्छ यदि तपाईँ साँच्चै सिरियसली आफ्नो फेसबुक एकाउन्ट सेफ राखेर रा, सुरक्षित रहन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर यहाँ बताएका सबै स्टेपहरू वान बाई वान गर्नुहोला सबैभन्दा अगाडि तपाईँले यदि आफ्नो फेसबुक एकाउन्टमा मोबाइल नम्बर अथवा इमेल आइडी राख्नुभएको छैन भने त्यो अगाडि राख्नुहोस् त्यसको लागि फेसबुकको माथि कर्नरमा आउने एकाउन्ट ट्यापमा गएर फेसबुक सेटिङ एन्ड प्राइभेसी सेटिङमा जानुहोस् त्यस्तै तपाईँ मोबाइलमा हुनुहुन्छ भने यो माथि रहेको तिनवटा लाइन भएको मेनुमा क्लिक गरेर अलिक स्क्रोल गरेर सेटिङ एन्ड प्राइभेसीमा गएर सेटिङमा जान सक्नुहुन्छ यदि तपाईँसँग आइफोन छ भने यो तिन लाइन भएको मेनु चाहिँ तल देखाउँछ अब यहाँ अरू कसैको इमेल आइडी राखिएको छ वा अरू कसैको मोबाइल नम्बर राखिएको छ भने पनि हेरेर हामीले यहाँ चेन्ज गर्नु पऱ्यो यदि राखिएको छैन भने पनि राखिदिनु पऱ्यो इमेल एड्रेसको लागि यही जेनरल ट्याबमा इमेल एड्रेस राखिने ठाउँ यहाँ छ एड एकाउन्ट कन्ट्याक्टमा यसलाई एडिट गरेर हामीले नयाँ इमेल एड्रेस अथवा पुरानो एड्रेसलाई चेन्ज गर्न सक्छौँ त्यस्तै मोबाइल नम्बर राख्नको लागि तल मोबाइल भन्ने लेखिएको हुन्छ त्यो मोबाइलमा क्लिक गरेर एकपल्ट चेक गर्नुहोस् आफ्नै मोबाइल नम्बर छ कि अरूको छ यदि अरूको छ भने यसलाई पनि रिमुभ गरेर हामीले नयाँ एड गर्न सक्छौँ त्यस्तै ते तपाईँको फेसबुक एकाउन्टलाई क कसले कहाँबाट लगइन गर्यो त्यो पनि हेर्ने बानी गर्नु समय समयमा त्यसको लागि चाहिँ सिक्युरिटी एन्ड लगइनमा गएर अब यहाँ वेयर युआर लग इन भन्नेमा सी मोर गरौँ एकचोटि हेरौँ कहाँ कहाँबाट कुन कुन डिभाइसमा लगइन भयो यो सबै देखाउँछ यदि यहाँ देखाएका डिभाइसहरू तपाईँले नचिनेका डिभाइसहरू छन् भने तपाईँले तुरुन्तै पासवर्ड परिवर्तन गरिहाल्नुहोस् त्यस्तै तपाईँको ते, फेसबुक एकाउन्टलाई कसैले अन्न डिभाइसबाट लगइन गर्न खोज्यो भने त्यसको नोटिफिकेसन तपाईँलाई आउने सिस्टम पनि अन गर्नुपर्छ त्यसको लागि चाहिँ सिक्युरिटी एन्ड लगइनमै तल गएपछि गेट अलर्ट्स एबाउट अनरिकग्नाइज लगिन्स भन्ने छ यसमा एडिट गरेर तपाईँले सबैमा गेट नोटिफिकेसन मेसेन्जरमा पनि गेट नोटिफिकेसन त्यस्तै इमेल पनि अन गरिदिनुहोस् र सेभ गरिदिनुहोस् यति गर्नुभयो भने तपाईँको मोबाइलमा यदि कसैले तपाईँको फेसबुक लगइन गर्न खोज्यो भने तपाईँको मेसेन्जरमा अथवा फेसबुकको नोटिफिकेसनमा अथवा इमेलमा नोटिफिकेसन आइहाल्छ इनेबल गरिसकेपछि सेभ गर्न चाहिँ नबिर्सनु होला त्यस्तै अर्को एउटा महत्त्वपूर्ण सेटिङ टु फ्याक्टर अथेन्टिकेसनलाई इनेबल गर्न नभुल्नुहोला टु फ्याक्टर अथेन्टिकेसन भनेको यदि कसैले तपाईँको फेसबुक लगइन गर्न खोज्यो भने अथवा तपाईँ आफैले पनि कुनै नयाँ डिभाइसबाट लगइन गर्न खोज्नुभयो भने तपाईँले चलाइरहेको डिभाइसमा कन्फर्मेसन फेसबुकले पठाउँछ र त्यो कन्फर्मेसन कोड त्यो नयाँ डिभाइसमा राखेपछि मात्र त्यसमा तपाईँको फेसबुक लगइन हुन्छ यो गर्नको लागि चाहिँ तपाईँको यो सिक्युरिटी एन्ड लगइनमै युज टु फ्याक्टर अथेन्टिकेसन भन्ने छ यसलाई एडिट गरेर हामी इनेबल गर्न सक्छौँ त्यस्तै तपाईँले धेरै फेसबुक एप्सहरू प्रयोग गर्ने बानी नगर्नुहोस् फेसबुक एप्सहरू भन्नाले जस्तै मैले कहिलेकाहीँ देख्छु बुढो भएपछि आफू कस्तो देखिन्छ बिएफले जिएफले अथवा जिएफले बिएफलाई कति पर्सेन्ट माया गर्छ आफ्नो भाग्य कस्तो हुन्छ यस्तो एप्सहरू त प्रयोग गर्दै नगर्नुहोस् किनभने यस्तो एप्सहरू प्रयोग गर्दा यस्ता एप्सहरूले तपाईँको फेसबुकका गोप्य धेरै डाटाहरू चोरिरहेको हुन्छ र अर्को महत्त्वपूर्ण कुरा फेसबुकको पासवर्ड जहिले पनि एकदम स्ट्रङ राख्नुहोस् अरूले सजिलै गेस गर्न सक्ने किसिमले आफ्नो नाम अथवा मोबाइल नम्बर अथवा ठाउँको नाम यस्तो कहिले राख्दै नराख्नुहोस् त्यस्तै आफ्नै ल्यापटपमा पनि फेसबुक लगइन गर्दा किप मी लग लगइनमा क्लिक गर्ने बानी कहिले नगर्नुहोस् त्यस्तै तपाईँ कम्प्युटरबाट अथवा ल्यापटपबाट साइन इन गरिराख्नु भएको छ भने जहिले पनि फेसबुक युज गरिसकेपछि साइन आउट गर्ने बानी पसाल्नुहोस् त्यस्तै अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँले आफ्नो फेसबुक इमेल र अरू कुनै पनि एकाउन्टहरूमा सेम पासवर्ड कहिले पनि नराख्नुहोस् किनभने यदि तपाईँको इमेल मात्र ह्याक भयो भने सेम पासवर्ड हुँदाखेरि तपाईँको फेसबुक इन्स्टाग्राम त्यस्तै किसिमले ट्विटर अरू जे जे छ त्यो सबै नै ह्याक हुनसक्छ त्यो कारणले फेसबुक इमेल ट्विटर तपाईँसँग जति एकाउन्ट छ त्यो सबैमा फरक फरक पासवर्ड राख्ने बानी गर्नुहोस् तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला मन परे लाइक पनि गर्नुहोला र सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्न नभुल्नुहोला